उहाँहरू आज मलाई साह्रै खुसी लागेको छ, महाखुसी भन्छ यसलाई। हामीले भाषा र लिपिमा काम गरेर आएको त हामी निकै लामो भएको हो यो, र लामो समय आएपछि हाम्रो भाषा, हाम्रो लिपिलाई कामकाजी भाषा, सरकारी भाषामा अब सुरु गर्ने भन्ने कुराहरू आज उद्घाटन हुँदाखेरि मलाई यत्रो ठुलो प्रसन्न भएको छु। र यो भाषा प्राचीन भाषा हो, प्राचीन किराँतीहरूको भाषा हुन्। अहिले कालान्तरमा आएर यो लिम्बूहरूले धेरै बोलेको यो भाषा हुन्, त्यसले लिम्बू भाषा नै भनिन्छ। जो लिम्बूहरूको मुखबाट निक्लिन्छ त्यो भाषा नै किराँतीहरूको भाषा हो। र हामीले पहिला श्रीजङ्गाको समयमा पनि यो भाषाको प्रचार भएको थियो, यो लिपिको प्रचार भएको थियो। हाम्रो लिपि प्राचीन लिपि हो र कालान्तरमा आएर लोप हुँदै विकास हुँदै आयो र हामीले यो लिपि, यो भाषा र साहित्य प्रचार गर्दाखेरि अब हामीमा त्यति बेला राज्यबाट पनि हामीले वारन्ट भएको थियो, विभिन्न किसिमका आरोप लागेका थिए। ती कुराहरूलाई पार गर्दै अहिले आएर सरकारी कामकाजी भाषामा यो भाषाबाट बोल्ने र यो भाषाबाट निवेदन गर्ने, यो भाषाबाट चाहिँ हामीले समाचार भन्ने, यो भाषाबाट चाहिँ हामीले राष्ट्रिय गान गाउने र यो भाषा चाहिँ हामीले गर्दै गएपछि हामीले डिग्री र हामीले युनिभर्सिटीसम्म पुर्याउने योजना हामीले गरेका थियौँ। र आज हाम्रो वार्ड सरकारले, गाउँपालिका वार्ड सरकारले अहिले यो घोषणा गरिदिनु भएको छ। यसमा हाम्रो वार्डलाई, वार्ड अध्यक्षले भारी धन्यवाद र गाउँपालिकाले पनि मेरो तर्फबाट भारी धन्यवाद र प्रदेश सरकारबाट हाम्रो रमनजी आउनुभयो। रमनसँग त धेरै लामो हामी वार्ता गरेका छौँ, ज्यादै खुसी लागेको छ र उहाँ आइदिनु भयो र यसको शोभायमान बढाइदिनु भएकोमा उहाँलाई मेरो आशीर्वाद, ठुलो धन्यवाद छ। यो भाषा त हामी अमेरिकाको एउटा के भने डक्टरले यो भाषा सम्बन्धी विशेषज्ञ छ, त्यो डक्टरले भनेको छ यो भाषा हामी यो बोलेको मुन्धुम भाषा चाहिँ 10,000 वर्ष अघिको के त्यो नबिग्रिकन त्यतिकै थपाइराखेको छ। भाषा बिग्रिन्छ नि चालको भाषा कहिले बिग्रेर जान्छ, त्योको बेला आइराखेको छ यो। अब यो भाषाहरूको लागि श्रीजङ्गालाई भाषा विकासको निम्ति, लिपि विकासको निम्ति सुरु गर्दाखेरि ऊ मारियो, ऊ सिक्किममा मारिएको छ र त्यहाँदेखि आएर महागुरुलाई पनि यही लिपि सम्बन्धी नै यो लिपि सम्बन्धीमै महागुरुलाई नै पक्रो परेर गएको छ र उहाँ नीलकारी गरेर काठमाडौँ पुऱ्याएको छ। र पहिला महागुरुले पक्रिँदाखेरि चाहिँ तिम्रो लिपि पनि छ भनेर भन्यो, छ भन्यो लिपि छ त आफै बनाएको कि कहिलेको हो भनेर भन्दाखेरि यो लिपि जुन दिन सृष्टि भयो, जुन दिन यो तागेरानीमा हुनाको सृष्टि भयो, त्यति बेला हिन्दू धर्मको चकचक थियो। ब्रह्मा विष्णु शिव महेशले यो सृष्टि गरेको हो र मानिआएका छौँ भनेर त्यसरी बयान गर्नुभएको छ। यो धनकुटा लौडा थियो त्यति बेला। अनि यो लिपि पढ्नु पाउँछ भनेर कुन 8वटा ठाउँमा महागुरुले सही गरी पठाएको छ र लिपि त्यसरी बस्दै बस्दै आयो। अनि आयो हाम्रो इमासिङ चेम्बरले फेरि निकै प्रचार ल्यायो र त्यसरी नै लिपि बस्दै आएको हो।
र हामी त्यहाँदेखि अब हाम्रो पालोमा मेरो पालो आयो। मेरो पालोमा निकै प्रचार गरेर आयो। पञ्चायत कालमा त कम्युनिस्टहरूलाई लेफ्टिस्ट भनेर पक्रिन्थ्यो, अलिकति जम्मा भयो भने लेफ्टिस्ट र जम्मा भनेर लगेन्थ्यो। यस्तो मौकामा पनि हामीले याद गरेर यसलाई चाहिँ प्रचार गरेर ल्यायौँ। र अहिले आएर आज कामकाजी भाषामा यो स्वीकृति हुँदाखेरि, यो लिपिको स्वीकृति हुँदाखेरि मलाई ज्यादै खुसी लागेको छ, मलाई ज्यादै रमाइलो पनि लागेको छ। आजको दिन भनेको रमाइलो दिन हो र यसमा अब सबै सहभागी हुनुभएको छ तपाईँहरू। अब प्रदेश सरकार, स्थानीय सरकार सबै जम्मा भएका छौँ। यसमा विद्वान मित्रहरू पनि भेला हुनुभएको छ र पत्रकार मित्रहरू पनि भेला हुनुभएको छ र यो सबै विचार गरेर यो भाषालाई उत्थान गरेर हामीलाई जानुपर्छ। भाषा जब उत्थान भएन कि हाम्रो समाज पछाडिन्छ। भाषा वेग भयो भने, भाषा हरायो भने हामी हराउँछौँ। त्यसले गर्दाखेरि यो भाषा, यो साहित्य, यो लिपिको लागि हामी जोड दिएका हौँ र आज यसको उद्घाटन भयो। अब सरकारी कामकाजमा, हाम्रो अफिसमा हाम्रो भाषा बोल्न पाइने र हाम्रो लिपिबाट निवेदन दिन पाइने, हाम्रो भाषाबाट चाहिँ हामी भाषण गर्न पाइने, हाम्रो भाषाबाट चाहिँ हामी रेडियोबाट बजाउन पाइने यो स्वीकृति हो। यो भनेको महान हाम्रो एउटा पत्ती मात्रै बाँडेको छ। यसले पछि गएर के हुन्छ भने अहिले यो वार्ड मात्रै, पछि गाउँपालिका सबै हुँदैछ। अन्य गाउँपालिकामा र अन्य ठाउँमा अद्राजी बोल यो भाषा बोल्दै जान्छ। जब यो हाम्रो भाषा विकास भएर जान्छ, त्यसले गर्दाखेरि यही भाषाबाट वैज्ञानिकहरू जन्मिन्छ, यही भाषाबाट गाडी कुदाउनेहरू जन्मिन्छ, विभिन्न रचनाहरू हुन्छ, विभिन्न खालका रचना सङ्गीतहरू यसबाट विकास भएर जान्छ। त्यसले गर्दाखेरि यो दर्शन बोकेको छ यो भाषाले। अब हाम्रो भाषा अहिले लिम्बूहरूले बोलेको दिन किराँत भाषा हो। यो किराँत भाषा अत्यन्त प्राचीन भाषा हो र अहिले आएर एउटा सानो लिम्बू समुदायले बोल्दैछ। यो हामी सानो लिम्बू समुदायमा छ। यसलाई विकास गर्ने, उत्थान गर्नेमा हामी सबै लागेका छौँ र अलिकति प्रजातन्त्र आएपछि, गणतन्त्र आएपछि अलिकति कहीँ फराकिलो भइरहेको छ। पहिला हामी बोल्नु नदिने, पक्रे खुन्ने, कति मान्छे कुटी मेरै साथीहरू लगेर प्रशासनले कुटिदिए, अनेक भएको छ। त्यसले गर्दाखेरि उहाँलाई नियमित सम्मान गर्नुपर्ने चाहिँ छ र अब यसको साथै यहाँ बन्तवा भाषा छ, हामीसँग नजिकको भाषा, एकदम नजिकको भाषा। यसलाई पनि यो सँगसँगै लैजाने भनेर म यहाँ अध्यक्षज्यू हाम्रोलाई भनिराखेको छु र त्यसले गर्दाखेरि बन्तवा भाषा सँगै लाने र राईहरूको कतिवटा भाषा छ, त्यो भाषाहरू पनि हामी उत्थान गरेर लैजानुपर्छ। भाषा विकास भयो भने मात्रै मान्छे विकास हुन्छ। अब हाम्रो कम्युनिस्ट पार्टीबाट, नेकपा माओवादीबाट उहाँ सांसद हुनुभएको छ र कम्युनिस्ट भाषामा के भनिन्छ भने जसको जाति भाषा उत्थान भयो भने कम्युनिस्ट पार्टी दह्रो हुन्छ र भोटपूर्ण हुन्छ। जाति उत्थान भएन भने त्यो हुँदैन भनेर स्टालिन लेनिनले त्यो कुरा भनेको छ। त्यसले गर्दाखेरि हामीले उहाँहरूले भाषा पनि उत्थान गरेर जानुपर्छ। उहाँहरूको जिम्मा हो। हामीले भोट दिएका छौँ, हामीले सहयोग मागे, हामीले सहयोग दिएका छौँ, उहाँले दिने कर्तव्य हो। राज्य सरकार अब हाम्रो गाउँ सरकारदेखि अब प्रदेश सरकारदेखि राज्य राष्ट्रिय सरकारमा हामी पुग्छौँ। यो कुराहरू पुगिराखेको छ र यस्तै समस्याहरू छ। पहिला इमासिङ चेम्जोङले प्रोफेसर पढाउँदै हुन्थ्यो काठमाडौँमा। त्यति बेला युनिभर्सिटीमा हाम्रो भाषा किराँत भाषा लेखेको छ, किराँत लिपि भनेर लेखेको छ। त्यो चार हामीसँग छ, त्यस कारणले यो किराँत लिपि हो र श्रीजङ्गा लिपि पनि होइन, श्रीजङ्गाले पनि संरक्षण गरेको हो। यो संरक्षण गर्ने हुँदाखेरि श्रीजङ्गा मारिएको छ, इतिहास कायम छ, इतिहास साबित बोल्नुपर्छ र हामी बोलिरहेको शब्द चाहिँ हामी यो प्राचीन शब्द हो। यो प्राचीन शब्दलाई
यसमा अनेक कुराहरू लुकेका हुन्छ। यसलाई कोटिया निकालेर यसलाई हामीले प्रचारमा ल्याउनुपर्छ। यो तपाईँहरूले जान्नु जरुरी छ, तपाईँले सिक्नु जरुरी छ। अब आज स्वीकृति हो, यहाँ उद्घाटन भएको छ। आजदेखि तपाईँहरूले आजैदेखि निवेदन सुरु गर्ने। त्यसो गर्दाखेरि निवेदन हेर्ने मान्छे पनि गभर्मेन्टले सरकारले दिनुपर्छ। हामीलाई जागिर पनि खुवाउनुपर्छ। अब कुरो त्यो लाइन आउँदैछ। त्यसले गर्दाखेरि भाषामा बिग भयो भने हामी हराउँछौँ, यो कुरा ग्यारेन्टी छ। मान्छेलाई समाप्त गर्नु पर्यो भने उसको संस्कृति, उसको भाषा, लिपि, साहित्य सब स्वभावले दिनुपर्छ। म को हो म जान्दैन। त्यसले गर्दाखेरि हामी जन्ने हराएको यो जन्ने त होइन, हराइसकेको चाहिँ हामीले बचाएर ल्यायौँ। अबको जेनेरेसन, अबको नयाँ युवाहरूले, नयाँ मान्छेहरूले अब सुरु गर्नु पर्यो। हाम्रो भाषाबाट लेक्चर गर्न सुरु गर्नु पर्यो। संविधान बन्छ त्यो हाम्रो भाषामा उठाउनु पर्यो। संविधान कानुनहरू बन्छ त्यो हाम्रो भाषामा उठाउनु पर्यो। अनि हाम्रो भाषाबाट सुरु गर्नु पर्यो। हाम्रो भाषाबाट वकिल स्टार्टिङ गर्नु पर्यो, वकिल गर्नु पर्यो। हाम्रो भाषाबाट वकालत गर्नु पर्यो। अब पहिला पनि त गरेकै त नि, दशहरा राजा थियो लिम्बुवानमा, 10 सरदार भनिन्छ। 10 राजा थियो, 10 राजाले नियम राखेको अहिलेसम्म मानिराखेका छ। यहाँ पुगेँ तुम्याङ भने सम्बोधन भयो कि तुम्याङ आएको छ अहिले सम्बोधन अहिले नै काम दिइराखेको छ। त्यसले गर्दाखेरि हामीले भाषा त्यसरी विकास हुन्छ। र अहिले हाम्रो भाषा अहिले अमेरिकामा, उता अस्ट्रेलियामा, उता विदेशमा विभिन्न ठाउँमा प्रचार भइराखेको छ। हाम्रो लिपि र भाषा चाहिँ मुन्डुमहरू प्रचार भइराखेको छ। हामी 3-4 लाख किराँत धर्मावलम्बीहरूले हामीले यो भाषा पढिराखेका छौँ। यसको त युनिभर्सिटी अब चाहियो। त्यसमा पो हाम्रो भाषा पढेर हाम्रो गाडीको नाम हाम्रो भाषा हुनु पर्यो, गाडी इन्जिनको नाम हाम्रो भाषा हुनु पर्यो, हवाईजहाजको नाम हाम्रो भाषामा हुनु पर्यो, नेताहरूको नाम हाम्रो भाषा हुनु पर्यो। अनि पो राम्रो हुन्छ। त्यसले गर्दाखेरि हामी त्यो कुराहरू सबै मनन गरेर हामी लाग्नुपर्छ। यही कुरा अनुरोध गर्न चाहन्छु। र आज हाम्रो भाषा स्वीकृति भयो, आज घोषणा गर्नुभयो प्रदेश सरकार आएर, हामीलाई गौरव छ। यति भए पनि हामीले ठुलो उसमा उछिल छौँ। अब एउटा कुरा के भन्छु भने महागुरु नेपाली जनताको सम्पत्ति हो। त्यो लिम्बुवानको मात्रै सम्पत्ति होइन त। त्यसै कारणले गर्दाखेरि महागुरु राष्ट्रिय स्वरूप विभूति उनीहरूले सरकारले हामीले स्वरूप विभूतिमा घोषणा गरिदिनु भएको छ। उहाँको नाममा कार्तिक 25 गतिका दिन, एक दिन, धेरै दिन होइन, एकै दिन मात्रै राष्ट्रिय विधा भइदिएमा हाम्रो गौरव हुन्छ। र को भन्ने कुराहरू खोजी हुन्छ। त्यहाँदेखि महागुरुको नामबाट डक्टरेट गर्ने कति जन्मिन्छ फाइदा हुन्छ। हाम्रो सम्पत्ति हो। त्यो चाहिँ हाम्रो प्रदेश सरकार आउनुभएको छ। रमन मलाई सुनायो जस्तो काममा म मन्त्री हुने गुरु भनेर मन्त्री हुनुभयो। उहाँलाई खुसी लाग्यो। अनि त्यसले गर्दाखेरि हामीले उहाँ आएर उद्घाटन गरिदिनु भयो। यो हामीले गर्नुपर्ने, यो कुरा विकास हो भने कम्युनिस्ट नीति दर हुन्छ। कम्युनिस्टले के भन्छ भने भाषा, साहित्य, संस्कृति र जाति उत्थान भएन भने त देश बन्दैन भन्छ। त्यो नीति नै भन्छ त्यसको। त्यसले गर्दाखेरि हाम्रो जात, हाम्रो वर्ग, हाम्रो साहित्य, हाम्रो भाषा, हाम्रो लिपि प्रचार हो भने विकास भएर जान्छ। त्यहाँ त ठुलो वैज्ञानिकहरू जन्मिन्छ। त्यहाँ त अनेक गर्नेहरू जन्मिँदै उत्थान भएर जान्छ नि। बाटो त्यो पो छ त। अब हामीले मुन्डुमहरू हामी डिस्ट्रिक्टले हिँडिरहेका छौँ। अब त्यसमा धेरै कुराहरू लुकेका छ। त्यो कुरा सबैले जान्नु न, जनताले सबैले उपभोग गरोस् न, हाम्रो भने त्यो हो। र त्यसको साथै यो पन्त भाषा, त्यो भाषा नजिक उनीहरूले 80% नजिक छ। र यसलाई चाहिँ समेटेर लैजाउँ भन्ने कुरा चाहिँ हाम्रो सल्लाह भइरहेको छ। अब हाम्रो काठमाडौँजी किराँत धर्म साहित्य उत्थान सङ्घका अध्यक्ष हुनुहुन्छ। अब तपाईँहरू साहित्यप्रति कहाँसम्म पुर्याउनु भएको छ, यो कुरा मैले हेर्नु बाँकी छ। र साहित्य तपाईँहरूको जिम्मा हो। यो युनिभर्सिटी बनाउने तपाईँहरूको जिम्मा हो। र यो चाहिँ गर्दै जाने बेला हो। सरकारले गुहारेको हुन्छ कि, प्रदेशले गुहारेको हुन्छ कि, राष्ट्रले गुहारेको हुन्छ कि, अब त्यसरी नै हामी जानुपर्छ। यी कुराका बाटो खुलेको छ।
एक खाले बाटो चाहिँ खोल्यो है आज। म यस्तो अनुभव गरेको छु र तपाईँहरूले सिक्नुहोस्, जान्नुहोस् र यहाँ आफ्नो भाषाबाट भाषण गर्नु त पाराले हामीलाई के कट दिइहाल्यो। अब यस्तो त कति छ यहाँ त हाम्रो कामकाजी भाषामा त अड्किँदैन। निवेदन वाडा छिकेर अमुक आउँछ भने चाहियो नि मान्छे त त्यो इन्टरभ्यू गर्ने त चाहियो त्यहाँ। त्यसले गर्दाखेरि अब यो पहिलादेखि हामीले सुरु गरेको यो त सृजनाको टाइमदेखि लिएर महाबुहान कन्देनदेखि लिएर यो सबै सुरु गरेर आएको यस्तो इतिहास यसको गएको छ र यी लिपिले गर्दा सृजना चाहिँ मर्नु बाँधेर मारे। अनि के भन्थ्यो भन्दा सृजनका सक्सकको मेरो निकाल अंशको भनेर उल्टो बनाइदिन्छ कि सृजनकाको सक्सक पढ्यो भने त मार्छ, उहाँ त्यो पढ्नु हुँदैन भनेर त्यस्तो खालको एउटा सेलोक बाहुनहरूको भाषामा चाहिँ सेलोक त्यस्तो खालको बनाइदियो। त्यसरी आएको अनि यो लिपिले गर्दा मर्या छ क्या। त्यसले गर्दाखेरि सृजनका लिपि भनेर भन्नु परेको त्यो युवाले दिएर शिक्षा दिएको यो लिपि त पहिला भएको। पहिला हामीले लिपि किराँतले प्राप्त गर्दाखेरि यो टिबेटन लिपि छ, त्यो लिपि चाहिँ युवासँगले हामीले दिनु खोज्यो भने हाम्रो खोज्नु हामीले खोज्यौँ नखोजेपछि बेसी रहेको लिपि सबैभन्दा कान्छो लिपि चाहिँ हाम्रो किराँतले पाएको हाम्रो प्रमाण छ। त्यसले गर्दाखेरि यो लिपिबाट हामी हरेक कुरा गर्नुपर्छ। मैले तपाईँले भन्दैछु नि गाडीको इन्जिन ट्र्याक्टर हाम्रो भाषामा हुनु पऱ्यो। एक vehicle on the vehicle on the हाम्रो भाषामा पऱ्यो, इन्जिन हाम्रो भाषामा पऱ्यो, फेरि त पाठ बुझ्दा सबै हाम्रो भाषामा पऱ्यो। त्यही के भनिरहेको छु नि तपाईँहरू। अब पो चाहियो त अब त पढाउनु पऱ्यो नि, अब त बढ्नु पऱ्यो, जान्नु पऱ्यो नि। अब पो काम त आयो त। हाम्रो कानुनहरू काठमाडौँमा के भन्दैछ, संसदले कस्तो कानुन लेख्दैछ त त्यो कुरा ठ्याक्कै हाम्रो देखिहाल्नु पर्छ हाम्रो भाषामा, हाम्रो लिपिमा ठ्याक्कै टिपिहाल्नु। अब प्रदेश सरकारबाट कस्तो कानुन आउँछ त्यो हाम्रो भाषामा ठ्याक्कै उठाएर म त्यो भन्नु खोजिरहेको छु। त्यसले गर्दा तपाईँ त्यसरी जानुहोस्। अब चाहिँ खल्लाहरू हाम्रो विकास गर्ने, भाषाको विकास गर्ने, लिपिको विकास गर्ने, भौतिक विकास गर्ने, यहाँ योजनाको विकास गर्ने, यी सबै कुरा हामीले ध्यान दिएर गयौँ भने सम्पूर्णता हुन्छ, पूर्णता हुन्छ। यही कुरा मलाई लागेको छ। र आज तपाईँहरू टाढाबाट आउनुभएको छ। यहाँनिर हाम्रो वक्ताहरू आउनुभएको छ। विभिन्न विद्वानहरूले सहभागी दिनुभएको छ। मलाई ज्यादै खुसी लागेको छ। यो अब मान्छेको मैले कस्तो ठाउँ हो, यस्तै ठाउँ हो मान्छेले त हामीले बनाएको हो सबै। र हामीले अब अझ यसलाई सरकार अब लागेपछि सरकार अझै बनाउँछ भन्ने मलाई धोको छ। यसमा धेरै विकास गर्नु छ। अनि मङ्सिबुङ तपाईँलाई यसैले मात्रै भन्थ्यो, अहिले त गाउँपालिकै मङ्सिबुङ भयो। मङ्सिबुङभरिका एरियालाई विकास गर्नु छ। त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने, हामीले कता के गर्नुपर्ने, पर्यटकहरू कसरी निम्त्याउनु पर्ने, पर्यटक त घचघच आइहाल्छ नि त। यहाँ ठाउँ छैन मात्रै हो। त्यसले गर्दाखेरि ठाउँहरू बनाउनुपर्छ। त्यसमा अनुदान भएको राज्यको हुन्छ, राज्य नै विकास हुन्छ नि। अनुदान त राज्यको भयो। त्यसले गर्दाखेरि यी कुरामा हामी सबै गहिरो किसिमले विचार विमर्श गरेर लाग्नुपर्छ। यही कुरा तपाईँसँग म गर्न चाहन्छु। र टेलिभिजन र हाम्रो समाचार मिडियाहरू आउनुभएकोमा मेरो तर्फबाट आशीर्वाद धेरै धन्यवाद छ। तपाईँहरूको यहाँको कुराहरूले प्रचार दिनुहुन्छ तपाईँहरूले, यसमा मलाई खुसी लागेको छ। र हामीले रेडियो कर्मीहरू, समाचार कर्मीहरू सबै पाल्नु भएकोमा र यहाँ विद्वान मित्रहरू पाल्नु भएकोमा मलाई खुसी लागेको छ। र यस मङ्सिबुङको तर्फबाट गुरु आश्रमको तर्फबाट चाहिँ तपाईँहरूले धन्यवाद छ, मेरो आशीर्वाद छ। र सारा धर्मावलम्बीहरू छन्, त्यो धर्मावलम्बीहरूबाट सबैबाट तपाईँहरूलाई धन्यवाद छ। र यही कुरामा अब भन्न चाहन्छु। हाम्रो रमनजी मुख्यमन्त्री हुनुपर्ने भनेर एउटा काम नगरे मन्त्री हुनुभयो। सानो मन्त्रीहरू ठुलो मन्त्री हुनुपर्छ, ठुलो मन्त्री हुनुपर्छ। त्यसले गर्दाखेरि उहाँले मलाई धन्यवाद, यहाँको शोभा बढाइदिनु भयो, यहाँ आएर बोलिदिनु भयो, विकासका कुराहरू गरिदिनु भयो। यी गेटहरू बन्दैछ है, यीलाई सबै हेर्नुहोस्। यो गेट चाहिँ प्रदेश सरकारले बनाइदिएको यता पर पनि एउटा बनाएको छ। अब यो पुरा हुनु बाँकी छ। अलिअलि के मिलाएर पुरा हुनुपर्छ।
त्यसले गर्दाखेरि विकास त हुँदैछ, पहिलाभन्दा धेरै विकास भइरहेको छ। यसमा त्यसरी देश मुलुक त हामीले सिँगार्नुपर्छ। हामीले अब देशभरिको कुरा नै हेर्नु पऱ्यो। अब हाम्रो गाउँ मात्रै नहेरेर देशभरिको कुरा नै ल्याएर राख्नु पऱ्यो। त्यसले गर्दाखेरि विकास गर्दै जाउँ। हामी धर्म त बढ्दै रहन्छ, धर्ममा शान्ति हुन्छ, धर्ममा आन्दोलन हुँदैन, धर्ममा चाहिँ शान्ति भएर हामी शान्तिसँग मन प्राप्त गर्ने, ईश्वर प्राप्त गर्ने, हामी विकास गर्ने, राजा देवतालाई सँगै राखेर सम्मान गर्ने, यस्तै थियो त हाम्रो त। यी हामी सम्मान पाइरहेका छौँ। अब मन्त्री भएर आउनुभयो भने सम्मान हामी राजा देवताले थियो। त्यसले गर्दाखेरि हामी सबै मानिराखेका छौँ र भाषा र साहित्य र संस्कृति चाहिँ कति तरिकाले हुन्छ अगाडि विकासमा बढाउनुपर्छ। यो विकास भएमा मात्रै तपाईँहरू सबै जागरण हुन्छ। जागृति भएपछि देश बन्छ, यही भन्छ तपाईँहरूले। र यही कुरा अनुरोध गर्दै अब हाम्रो समयले पनि टाइम छुटिसकेको हुनाले टाढा काटिसक्यो। त्यसले गर्दा म लामो बोल्दिनँ। त्यसले गर्दाखेरि अब रमनजी आउनुभयो, अब फेरि आउनुपर्छ र हाम्रो पत्रकार मित्रहरू आउनुभएको छ, आउनुभएको छ। अब मङ्सिर 18 गते सबै जम्मा हौँ, नाचौँ, उठौँ, खाउँ, बसौँ। यही कुरा भन्न चाहन्छु। तर रमाइलो गरौँ, यही कुरा गर्दै मेरो शब्द चाहिँ गुनगुनाउन चाहन्छु र बिदा लिन चाहन्छु। सेवा जय कुरा याद